नमस्कार रातोपाटीको न्यूज रूमबाट अहिले हामी लाइभ प्रसारणमा छौँ तपाईँहरू हामीलाई रातोपाटी अनलाइन फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ रातोपाटी अनलाइन टिभी बुलेटिनमा हामी देशका ठुला समाचारमाथि नजर राख्छौँ र यहाँहरू समक्ष पुर्याउँछौँ सुरु गरौँ आजका हेडलाइन्सबाट संवैधानिक इजलासमा राष्ट्रपतिले गरेको कामको कानुनी परीक्षण हुन नसक्ने अधिवक्ताको भनाई राष्ट्रपति र प्रधानमन्त्रीको काम बदनियतपूर्ण देखिएको दावी न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको टिप्पणी आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको गृहमन्त्री विष्णु पौडेलको भनाई संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठको भनाई राजनीतिक अस्थिरताका कारण समस्या आएको दावी पछिल्लो 24 घण्टामा थप 2476 जनामा कोरोना संक्रमण पुष्टि 5455 जना संक्रमण मुक्त र कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको नेपाल आयल निगमको तर्क अझै मूल्य वृद्धि हुन सक्ने प्रतिनिधि सभा विघटनमा मुद्दामा संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएको छ रिट निवेदनतर्फका कानुन व्यवसायलाई छुट्याएको समय अब 2 घण्टा 35 मिनट बाँकी छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा रिट निवेदनका कानुन व्यवसायलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराएर इजलास स्थगित गर्नुभएको हो शुक्रबार वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल अधिवक्ता डाक्टर दिनमणि पोखरेल सुनिल पोखरेल टीकाराम भट्टराई वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गरेका छन् रिट निवेदनतर्फबाटका कानुन व्यवसायको बहस आइतबार सकिनेछ संवैधानिक इजलासमा जारी बहसका क्रममा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले संविधानको धारा 76 उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले मात्र प्रतिनिधि सभा विघटन गर्न पाउने दावी गर्नुभयो जुन बेला प्रधानमन्त्री ओलीले विश्वासको मत गुमाउनुभयो त्यहीबाट उहाँले प्रधानमन्त्रीमा दावी गर्ने हैसियत गुमाइसक्नु भएको प्रधानले बताउनुभयो रिट निवेदनका तर्फबाट उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यो अधिकार नरहेको दावी गर्नुभयो उहाँले राष्ट्रपतिले गरेको कामको कानुनी परीक्षण हुन सक्दैन भने लिखित जवाबमा गरिएको दलिल पनि गलत भएको टिप्पणी गर्नुभयो राष्ट्रपति संविधानप्रति उत्तरदायी हुने भएकाले राष्ट्रपतिले गरेको कामको न्यायिक उपचार हुन सक्ने उहाँको दावी छ त्यसै गरी वरिष्ठ अधिवक्ता श्री हरि अर्यालले राष्ट्रपति र प्रधानमन्त्रीको काम बदनियतपूर्ण देखिएको दावी गर्नुभयो प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिट निवेदनमाथि संवैधानिक इजलासमा शुक्रबार बहस गर्दै उहाँले प्रधानमन्त्रीले संविधानको पालना गर्छु भनेर शपथ खाएको स्मरण समेत गराउनुभयो राष्ट्रपतिले संविधान संसदमा जानका लागि बाटो फुकाइदिनु पर्नेमा टिकट टाँसेको चिठी जसपा र प्रधानमन्त्रीले पठाएकोलाई आधार मानेर बदनियतपूर्ण निर्णय गरेको उहाँको भनाइ छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्रीले विश्वासको मत लिन्न भन्ने ठाउँ कहाँ हो र भनेर शेरबहादुर देउवातर्फका कानुन व्यवसायले प्रश्न गर्नुभयो अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई प्रधान न्यायाधीश जबराले विश्वासको मत पाउँदिन वा लिन्न भन्ने ठाउँ राष्ट्रपति कार्यालय हो कि संसद हो प्रोपर ठाउँ कुन चाहिँ हो भनी प्रश्न गर्नुभयो यसै गरी अधिवक्ता डाक्टर दिनमणि पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76(3)बाट उपधारा 5 जाने बाटो छाडिसकेको अवस्थामा उपधारा 5 बमोजिम प्रधानमन्त्रीका लागि शेरबहादुर देउवाले दावी गरेको जिकिर गर्नुभयो उहाँले बहुमत सदस्यको हस्ताक्षर लिएर गएको अवस्थामा राष्ट्रपतिले देउवालाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने तर्क समेत गर्नुभयो अधिवक्ता सुनिल पोखरेलले अहिलेको संविधानमा राष्ट्रपति र प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नरहेको दावी गर्नुभएको छ संवैधानिक इजलासमा शुक्रबार प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता पोखरेलले सरकार बनाउन नसके मात्र संसद विघटन हुने प्रश्न पार्नुभयो सरकार गठनका लागि दावी गर्नुअघि राष्ट्रपतिकोमा आधार पेश हुन सक्छ तर त्यो आधार जान्ने ठाउँ भनेको संसद नै रहेको उहाँले प्रश्न पार्नुभयो
त्यसै गरी अधिवक्ता टीकाराम भट्टराईले राष्ट्रपतिको काम कारबाही न्यायिक निरूपणको विषयमा पर्दैन भनेर संविधानले नभनेको प्रश्न पार्नुभयो। संविधान बनाउँदा आफैले प्रतिबद्धताका साथ गरेको हस्ताक्षर बिर्सेर राष्ट्रपतिले संवैधानिक इजलासलाई जवाफ पठाएको दावी उहाँको थियो। राष्ट्रपतिले इजलासलाई लिखित जवाफ पठाउँदा आफूले गरेको काम न्यायिक पुनरावलोकन हुँदैन भन्नु संवैधानिक विपरीत रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास पालुवाटारमा शुक्रबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले न्यायालयले निर्णय गर्नुपूर्व नै सोबारे चर्चा गरिनुले शङ्का उब्जाएको बताउनुभयो। सर्वोच्च अदालतले असार 8 गते जेठ 21 र 27 गते प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा सहभागी भएका मन्त्रीहरूको शपथ र कार्य विभाजन संविधान अनुकूल नभएको भन्दै मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यस विषयमा अघिल्लो दिन नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतले यस्तो गर्दैछ भनी अभिव्यक्ति दिएकाले न्यायालय को निष्पक्षतामाथि प्रश्न खडा भएको प्रधानमन्त्रीले बताउनु भयो। उहाँले आफ्नो देशभक्तिप्रति सन्देह गर्नेहरू नै नेपालको राजनीतिमा विदेशीहरूको भूमिका चलिरहेको दावी गर्नुभयो। एउटा विदेशी टेलिभिजनमा इन्टरभ्यू दिएको मैले अस्ति इन्टरभ्यू होइन एउटा संवाद कार्यक्रममा भाग लिएको देखेँ। यो माइक्रो म्यानेजमेन्टमा लाग्न हुँदैन, तपाईँहरू माइक्रो म्यानेजमेन्टमा नलाग्नुहोस्। नेपालको सन्दर्भमा तपाईँहरूको माइक्रो म्यानेजमेन्टमा होइन, ठुला कुरामा हात हाल्नुहोस् न, पोलिसी म्याटरमा हात हाल्नुहोस् न, ठुला कुरामा हात हाल्नुहोस् न। त्यो जथाभावी किन हुन दिइराख्नुभएको छ तपाईँहरू, उहाँको भनाइ थियो। मलाई आश्चर्य लाग्यो, तैपनि आफूलाई देशभक्तै हुँ भनेर हिँडिरहेको छ प्रधानमन्त्री ओलीले। आफूले लोकतन्त्रवादी भन्नेहरू नै अहिले राष्ट्रपतिमाथि टिक्का टिप्पणी गर्ने काममा सक्रिय भएको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा भ्रम फैलाउन खोजेको भन्दै पार्लियामेन्टमा खुर्सानीको धुलो बोकेर जाने र पार्लियामेन्टको लडाईँ माइकले हानेर गर्नेहरूसँगको लडाईँ शान्तिपूर्ण र सत्यको अस्त्रबाटै जित्ने विश्वास दिलाउनुभयो। गृहमन्त्री विष्णु प्रसाद पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ। शुक्रबार गृहमन्त्रीको पूर्ण कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनुभयो। उहाँले जवाफदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनुभयो। उहाँले आफूसित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनुभयो। संवैधानिक व्यवस्था र कानुन प्रबन्धका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्न उहाँले निर्देशन दिनुभयो। मन्त्री पौडेलले नतिजामुखी काम आफूले खोजेको पनि बताउनुभयो। म अलिक फरक प्रकृतिको मन्त्री छु भन्ने ठान्छु मैले आफूलाई। मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ। म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ। कामप्रति जवाफदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति यहाँ सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सदस्य निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन। मन्त्री पौडेलले सरुवा बढुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनको लागि निर्देशन दिनुभयो। आफू मन्त्रीको हैसियतमा गर्नुपर्ने निर्णय र निर्देशनका लागि जिम्मेवार भएको भन्दै उहाँले प्रहरी प्रमुखका हैसियतले गर्ने कामका प्रमुख स्वतन्त्र भएर काम गर्न सक्ने बताउनुभयो। उहाँले राजनीतिक परिस्थितिको प्रभाव गृह मन्त्रालयमा पर्न नहुने पनि बताउनुभयो। अदालतमा भएका मुद्दा र वर्तमान राजनीतिक परिस्थितिको प्रभावमा नपरी आफ्नो काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। एउटा पनि पुलिस नआओस्, अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो उजुरी सुन्नका निम्ति म तयार छु। नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, सरुवाका निम्ति, अथवा चाहिँ के भन्छ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिसमा कान नआओस्।
त्यस कारण कि म यहाँलाई म मेरो गृहसचिवलाई पनि म भन्न चाहन्छु आइजीको हैसियतमा उहाँले गर्नुपर्ने काम प्रहरी सङ्गठनको प्रमुख हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ तपाईँको जिम्मेवारी मेरो जिम्मेवारी सहजीकरणको हो मन्त्री पौडेलले आफू मन्त्रालयको काममा कामका साथै राजनीतिक काममा पनि लाग्नुपर्ने भएकाले मन्त्रालयमा समय दिन नसक्ने पनि बताउनुभयो उहाँले गृह सचिवसँग दिनमा एकपटक भेट गर्ने भन्दै प्रहरी प्रमुखलाई आवश्यक परे मात्रै भेट्न अन्यथा गृह सचिवसँगकै समन्वयमा काम गर्न समेत निर्देशन दिनुभयो पछिल्लो 24 घण्टामा थप 2476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ 14351 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 1721 र एन्टिजेन विधिबाट 755 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो यही अवधिमा थप 5455 जना संक्रमणमुक्त भएका छन् भने थप 27 जनाले कोभिड-19 को संक्रमणबाट ज्यान गुमाइसकेका छन् हालसम्म 8945 जनाले ज्यान गुमाइसकेका छन् नेपालमा सक्रिय संक्रमितको संख्या 45794 रहेको छ संघीय मामिला तथा प्रशासन सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने बताउनु भएको छ शुक्रबार मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले राजनीतिक अस्थिरताका कारणले समयमै संघीय निजामती ऐन नआउँदा कर्मचारीको पदपूर्ति र बढुवा रोकिँदा कर्मचारीको मनोबल गिरेको बताउनुभयो उहाँले अध्यादेश मार्फत नै भए पनि निजामती ऐनलाई ल्याउनु पर्ने बताउनुभयो जुन तपाईँहरूको यो ऐन आउनु पर्थ्यो त्यो आउन सकेन त्यसको बारेमा मुख्य सचिव मैले प्रधानमन्त्रीज्यूले सल्लाह अब यसरी हुँदैन कर्मचारीको लागि हामीले अध्यादेश ल्याएर भए पनि मूलभूत कुरा जस्तै तपाईँले पदपूर्तिको कुरा भयो बढुवाको कुरा भयो नभई नहुने कुरा मात्रै ल्याउँ अर्को कुरा अब राम्रो त तपाईँको हाउसबाटै ल्याउँदा राम्रो तर कहिलेसम्म ल्याउने त हाउसबाटै ल्याउने अवस्था छ कि छैन अब एक ठाउँ बस्ने अवस्था छैन मानसिक विभाजन छ नेताहरू अनि यो त डिप्ली जानुपर्ने छ सबैको तपाईँको सहमतिबाट अगाडि बढ्नुपर्ने अवस्था छ यो चाहिँ अहिले तुरुन्त टुङ्गो लाग्ला अवस्थामा टुङ्गो लाग्ने अवस्था देखेन मन्त्री श्रेष्ठले केन्द्रको राजनीतिको कारण प्रदेश र स्थानीय तहमा समेत अनुशासनहीनता बढेको बताउनुभयो उहाँले चीनबाट कोभिड-19 विरुद्धको 40 लाख खोप ल्याउने कुरा अगाडि बढिरहेको पनि बताउनुभयो रातोपाटी न्यूज बुलेटिनमा अब एकैछिन ब्रेक निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी ब्रेकपछि पुनः स्वागत छ अब बाँकी समाचार नेपाल आयल निगमले कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपरेको बताएको छ नेपाल आयल निगम लिमिटेडका प्रबन्धक निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा क्रुड र डलरको भाव अनपेक्षित रूपमा बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आएको बताउनुभयो हाल आयल निगम निरन्तर घाटामा गइरहेको भन्दै उहाँले नाफा कमाउनेको उद्देश्यका लागि नभई कम्पनीको नोक्सानलाई घटाउनको लागि मूल्य वृद्धि गरिएको प्रस्ट्याउनुभयो आगामी दिनमा पनि मूल्य वृद्धि हुन सक्ने उहाँको भनाइ छ तेलको उत्पादनको कटौती आफ्नो ठाउँमा छ अब अर्को ठाउँमा चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू भएन जस्तो हाम्रो सेयर बजारहरू बढ्यो नि होइन त्यसै गरी चाहिँ अब इन्भेस्टरहरू सारा चाहिँ तपाईँको क्रुडमा र डलरमा केन्द्रित भएको स्थिति छ होइन त्यसो भएको हुनाले चाहिँ अब हामीले लागतै महँगोमा किनिसकेपछि होइन व्यापारिक संस्था पनि कम्पनी हौँ हामी होइन कम्पनीले त अब नाफै नगरे पनि नोक्सान त सहनु भएन नि भन्ने हिसाबले चाहिँ अब इकोनोमीको स्टेबिलिटी पब्लिकको एक्सपेक्टेसन सबै चिजलाई राखेर नोक्सानीलाई कम गर्दै जाने रणनीति अन्तर्गत यो नाफा कमाउने त कुनै उद्देश्य पनि छैन हामी संस्था फर्दर ड्यामेज नहोस् फर्दर नोक्सानीमा नजाओस् भन्ने चिजलाई ध्यानमा राख्दै चाहिँ हाम्रो कार्यविधिले त धेरै अधिकार दिएको छ योभन्दा बढी तर कार्यविधिको अधिकारको पनि न्यूनतमभन्दा न्यूनतम प्रयोग गरेर मूल्य बढाइरहेको स्थिति हो
आयल निगमले असार 9 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेलमा मट्टी तेलको साबिकको बिक्री मूल्य 2 रुपैयाँ वृद्धि गरी नयाँ बिक्री मूल्य क्रमशः 127 रुपैयाँ र 110 रुपैयाँ कायम गरेको छ। त्यसैगरी आन्तरिक उडानको हवाई इन्धन पेट्रोल 2 रुपैयाँ वृद्धि गरी 82 रुपैयाँ प्रति लिटर र अन्तर्राष्ट्रिय उडानको हवाई इन्धनमा अमेरिकी डलर 20 ले वृद्धि गरी नयाँ बिक्री मूल्य अमेरिकी डलर 745 प्रति लिटर कायम गर्ने निर्णय गरेको छ। यति वृद्धि गर्दा पनि आयल निकै अझै घाटामा रहेको आयल प्रबन्धक निर्देशक पौडेलले जानकारी दिनुभयो। शहरी विकास मन्त्री बसन्त कुमार नेमुवाङले सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले सरकारले विगतमा पनि कानून र संविधानको पूर्ण पालना गरेर र अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने बताउनु भएको हो। राजनीतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्था भएपछि अन्तर्राष्ट्रिय अभ्यास तथा राजनीतिक अवस्थाको सिद्धान्त अनुसार मुलुकलाई स्थिरतातर्फ लैजान संसद विघटन गरिएको प्रसङ्ग उल्लेख गर्दै उहाँले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको स्पष्ट पार्नुभयो। संसद छैन, संसद विघटन छ। पुस 5 गते पहिलो संसद विघटन भयो। यो राजनीतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्थाको सिर्जना भइसकेपछि त्यस्तो एउटा घटनाक्रम रह्यो र राजनीतिक रूपले र आवश्यकताको सिद्धान्त अनुसार र दुनियाँको संसदीय प्रणाली अन्तर्गत संसदमा बहुमत प्राप्त सरकारले काम गर्ने परिस्थिति नभइसके पछाडि त्यसलाई संसद विघटन गरेर फेरि पनि यस्तो मुलुकमा पर्ने राजनीतिक समस्याको निराकरण संसारभरि दुनियाँको संसदीय प्रणाली त्यो राजनीतिक समस्याहरू समाधान गरेर स्थिरतातर्फ मुलुकलाई लानको निम्ति फैसला गर्ने सबभन्दा ठुलो अदालत भनेको जनअदालत। पुनर्स्थापित संसदले मुलुकमा देखिएको अस्थिरता र पश्चगमनको बाटाहरूलाई निराकरण गरेर समस्या समाधान गर्न नसकेको र बहुमतको सरकार गठन गर्ने पटक पटकका अवसर खेर फालेकाले दोस्रो पटक संसद विघटन गर्नु परेको उहाँले प्रष्ट पार्नुभयो। दोस्रो पटक मन्त्रालयको कार्यभार सम्हालेका मन्त्री नेमुवाङले आफूले मुलुक र जनताप्रतिको दायित्व निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अर्को आर्थिक वर्षमा सबैभन्दा बढी भौतिक र वित्तीय प्रगति शहरी विकास मन्त्रालयले गरियो भन्ने समीक्षा निकाल्न सक्ने गरी काम कारवाही अघि बढाउन मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। मुलुकमा असुरक्षित बसोबास गरिरहेका विपन्न गरिब वर्गको फुसको छानो हटाएर टिनको छानो लगाउने कार्यक्रममा सन्तोषजनक प्रगति नभएको भन्दै उहाँले मन्त्रालयले अघि सारेको कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन पनि निर्देशन दिनुभयो। कोभिड महामारीको असरका कारण पनि मन्त्रालयको प्रगति आशाजनक नै रहेको भन्दै उहाँले एक ढिक्का भएर काम गर्न सबैलाई आग्रह गर्नुभयो। सिंहदरबार घेराउ गर्न आएका राष्ट्रिय पुननिर्माण प्राधिकरणमा कार्यरत इन्जिनियरहरूलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षणमा रहेका इन्जिनियरहरू सिंहदरबार घेराउ गर्न हनुमान स्थान र माइतीघरबाट अगाडि शहरी विकास तथा भवन निर्माण विभाग अगाडिबाट पक्राउ गरिएको हो। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै इन्जिनियरहरू आन्दोलित हुँदै आएका छन्। 2072 साल वैशाख 12 गतिको महाविनाशकारी भूकम्प र त्यस पश्चातको पराकम्पनले देश र देशवासी सङ्कटमा परेको बेला सरकारको आह्वानमा राष्ट्रिय पुननिर्माण प्राधिकरण अन्तर्गत रही नेपालको पुननिर्माणलाई अगाडि बढाएको इन्जिनियरहरूको दावी छ। देश र जनताका हितका लागि इन्जिनियरिङ जनशक्तिको सिप र दक्षता खेर जान नदिन र विदेशी नै बाध्य नपर्न उचित व्यवस्थापन गर्न सरकारले दबाब दिन आन्दोलनमा उत्रिनु परेको बताएका छन्। भूकम्प पछिको पुननिर्माणको काम बाँकी रहेको बेला हटाएर बेरोजगार बनाउन खोजेको भन्दै र आन्दोलन गर्नुपरेको इन्जिनियरहरूले बताएका छन्। बुलेटिनको अन्तमा आजका हेडलाइन्स पुनः एकपटक। स
संवैधानिक इजलासमा राष्ट्रपतिले गरेको कामको कानुनी परीक्षण हुन नसक्ने अधिवक्ताको भनाई, राष्ट्रपति र प्रधानमन्त्रीको काम बदनियतपूर्ण देखिएको दावी। आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको गृहमन्त्री विष्णु पौडेलको भनाई, न्यायालयको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा भएको प्रधानमन्त्री ओलीको टिप्पणी। सङ्घीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठको भनाई, राजनीतिक अस्थिरताका कारण समस्या आएको दावी। पछिल्लो 24 घण्टामा थप 2476 जनामा कोरोना संक्रमण पुष्टि, 5455 जना संक्रमण मुक्त। र कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको नेपाल आयल निगमको तर्क, अझै मूल्य वृद्धि हुन सक्ने। रातोपाटी अनलाइन टिभी बुलेटिन आजलाई यति नै। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला। नमस्कार।